यो संविधान सबैको हुन सकेन। यो संविधान हिमाल पहाड तराई मधेसका सबै जनताको हुन सकेन। आदिवासी जनजाति शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवारको हुन सकेन। मधेसीको हुन सकेन, थारूको हुन सकेन, दलितको हुन सकेन, शोषण उत्पीडन परेको जनताको हुन सकेन। उसले आफ्नो भावना राखिरहेको छ, रिजर्भेसन राखिरहेको छ। यो हाम्रो पनि संविधान हुनु पर्यो, हाम्रो लागि पनि बनाइदिनु पर्यो, त्यो प्रावधान हाम्रो लागि पनि राखिदिनु पर्यो। त्यो संविधान संशोधनको जब जब कुरा आउँछ हामीले राख्ने गरेका सभामुख महोदय। आज पनि संविधान संशोधनकै सवाल आएको छ प्रधानमन्त्रीजी। सभामुख महोदय तपाईँ मार्फत प्रधानमन्त्री सौभाग्य आज बसिराख्नु भएको छ, प्रत्यक्ष रूपले सुनिराख्नु भएको छ। हामी त्यो संशोधनको जब कुरा आउँछ संविधानको त भन्दाखेरि नै हामी भनेको थियो यो सबैको लागि संविधान बनाउनुहोस् है। विगतमा त्यत्रो आन्दोलन भयो, यो देशका आदिवासी जनजाति मधेसी थारू लगायत दलित सबैले आन्दोलन गरेको छ। त्यो संविधानमा सबैको भावना राखियोस् है हामी भनेका थियौँ। तपाईहरू सहमति गर्नुभएको थियो सभामुख महोदय। यो देशको ठुला पार्टी कांग्रेस, कम्युनिस्ट, माओवादी जतिका के भन्छ एमाले माओवादी सबैले सहमति गरेका थियो यस्तो संविधान बनाइन्छ र अब यो मुलुकमा विभेद हुँदैन। अब संघीय लोकतान्त्रिक गणतन्त्र आउँछ, सबै नेपाली बराबर हुन्छ, कुनै समुदाय कुनै वर्ग कुनै क्षेत्रप्रति केही अन्याय हुँदैन भनेर भनिएको थियो, सम्झौता गरिएको थियो। तर बन्दाखेरि त्यो भएन। त्यो पीडा त भन्न पाइन्छ नि अहिले संविधान संशोधन गर्ने बेलामा।